अब एकताल ट्राई गरेर त बोल्नु। हेलो हेलो अझै इको आइरहेछ? छैन म्याम अहिले चाहिँ। ओके, अब चाहिँ स्टार्ट गरौँ। हुन्छ। सो थ्याङ्क यू सो मच एभ्री वान फर कमिङ है। मेरो नाम चाहिँ रोहित लामा हो है। आई एम द मोडरेटर अफ गेम डेभ हिरोज कम्युनिटी and I do freelancing on Python and C as well. And I'm currently working with Unity and C Sharp. So today we're here for a cause that is game development. So we will be talking about game development and industrial things related to game development and how to begin with game development if you are new. So before beginning with the game development itself, let's talk. Let's discuss about some current favorite games. Like तिमीहरूलाई एकदम मनपर्ने गेम चाहिँ कुन अहिले त्यो एकचोटि च्याटमा लेख न। पर्सनली मनपर्ने पब्जी हो सर। मलाई चाहिँ अहिले एकचोटि च्याटमा लेख न। फर्स्टमै भ्यालोरेन्ट आयो है। मेरो पनि करेन्ट फेभरेट चाहिँ अहिले भ्यालोरेन्ट नै हो। पब्जी आएको छ, फिफा। सो यसो हेर्दाखेरि चाहिँ अहिले सुटर गेम चाहिँ अति नै चलिरहेछ है, काउन्टर स्ट्राइक। सो त्यही हो है, गेम डेभलपमेन्टमा छिर्नुको मेन रिजन चाहिँ मेरो पनि त्यही थियो है। सानैदेखि गेमहरू खेलिन्थ्यो अनि स्कुलमा पनि कम्प्युटर क्लासेसहरू हुँदाखेरि लुकी लुकी ल्याबमा डुम भन्ने गेम थियो क्या, सुटर गेम, त्यो खेल्थेँ है। अनि त्यस्तै गरेर मुभिजहरू हेरेर एकदम इच्छा भयो क्या गेम डेभलपमेन्टतिर लाग्ने। सो म पनि एकदमै बिगिनर हो होइन, त्यही कुरालाई आज एड्रेस गर्न अथवा त्यही कुरा सिक्नलाई हामी यहाँ छौँ है। सो लेट्स स्टार्ट विथ दिस सेसन। हेलो दिपेश सर। हेलो दिपेश सरको माइक त अनम्युटै छ न त। आज अति टेक्निकल प्रब्लम आयो। हेलो हेलो ओके, च्याट हेर्दैछु म है। डुम, कल अफ ड्युटी, फिफा, पब्जी। हजुर हेलो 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 सर। के पनि सुनिरहेको छैन अहिले नि साउन्ड आइरहेको छैन? मैले मैले त्यो अनलाइन आएको चाहिँ त्यो सबै साउन्डहरू चाहिँ आइरहेको छ, टिङ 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 गर्ने मेसेजहरूको चाहिँ, तर अडियोहरू चाहिँ के आइरहेको छ? अडियो क्लियर छैन अहिले? हेलो, मैले बोलिरहेको चाहिँ सुनिरहेको छ होला, तर मेरोमा चाहिँ अडियो पनि के पनि आइरहेको छ। मैले चाहिँ फेरि रिजोइन गरौँ? हुन्छ, ओके ओके। रिजोइन गर्छु। सरको माइकै छैन, अडियो राम्रोसँग आएन अरे, उहाँले पनि फेरि एकछिनमा रिजोइन गर्नुहुन्छ है। अहिले एकदमै धेरै टेक्निकल प्रब्लम भयो भाइ यो सेसनमा चाहिँ। त्यही भन्दा म्याक्स हो जस्तो। म्याक म्याकबाट त्यो उताबाट नि खुल्दै रहेछ क्या। ए ओके। हेलो, दिपेश सर, हजुरको आवाज अझै अलि सानो छ है। अझै सानो? ए भएछ भयो। हेलो, अघिदेखि कुरिरहेको थिएँ कि, हुन्छ नि अब अडियो आएको छ नि सबै मिलेर होला भनेर। अहिले आइरहेछ सर? अहिले आइरहेछ। हुन्छ, वेलकम टु दिस सेसन है सर। थ्याङ्क यू। Thank you so much for your time. So before beginning with this session, let's talk about your current personal favorite game. अहिलेको चाहिँ कुन लाग्छ तपाईँलाई एकदम होइन? तपाईँले चाहिँ अब कुनै पनि गेम खेल्दाखेरि कुन आस्पेक्टमा हेर्नुहुन्छ? जस्तै हामी त अब गेम डेभलपमेन्टमा न्यू छौँ, हामी त जेनरली गेम रमाइलो छ भने त्यो गेम खेल्छौँ होइन। तपाईँले चाहिँ कुन आस्पेक्ट हेरेर राम्रो मन पराएर त्यो गेम खेल्नुहुन्छ कि? अब इट डिपेन्ड्स, अब कुन चाहिँ प्लेटफर्ममा खेलिरहेको छु। जस्तै अब पिसीमा खेलिरहेको छु कि या पिएसमा खेलिरहेको छु, एक्सबक्समा खेलिरहेको छु या मोबाइलमा खेलिरहेको छु, डिपेन्ड्स। अब मोस्ट अफ त अहिले एकदमै खेल्ने भनेको चाहिँ मोबाइलहरूमै हो।
मोबाइलमा चाहिँ अहिले मलाई चाहिँ यस्तै अब क्यान्डी क्रसहरू तिनीहरू चाहिँ अब धेरै नै खेलियो होइन जुन कि कहिले पनि डिलिट नहुने गेमहरूमा पऱ्यो कि त्यो चाहिँ हजुर अनि सिम्पल गेम जस्तो लाग्छ तर त्यसको अल्गोरिदमदेखि लिएर सबै कुराहरू चाहिँ एकदमै सोच्ने नै अलिक कस्तो भनेपछि मान्छेलाई कसरी एडिक्ट बनाए यो गेमले हजुर त्यस्तो टाइपको चाहिँ अब हामीलाई चाहिँ डेभलपमेन्टको हिसाबले नै सोचिरहेको हुन्छ तर हामीले चाहिँ मार्केटमा चाहिँ यसले चाहिँ कसरी तहका कसरी मचायो भने त्यस्तो कुराहरू चाहिँ हामीलाई धेरै दिमागमा आउँछ हजुर नर्मल मान्छेभन्दा चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ एउटा गेम मन पराउनलाई एज अ गेम डेभलपर त्यो त हुनु परिहाल्यो किनभने चाहिँ कसैलाई त अब इभन टेक्स्ट मात्र भएको गेम पनि मनपर्छ कसैलाई चाहिँ एडभेन्चरस अब कल अफ ड्युटीहरू त्यस्तो मनपर्छ एकदम हाई ग्राफिक्सहरू कसैलाई चाहिँ सिम्पल अब हाम्रो पजल टाइपको मात्र पनि मनपर्छ सो डेभलपमेन्टको हिसाबमा चाहिँ अलिक कम्प्लेक्स कसरी सिम्पल हुन्छ तर मान्छेहरूले चाहिँ किन यस्तो धेरै खेलिरहेको छ जस्तै अब फ्ल्यापी बर्ड भनौँ न फ्ल्यापी बर्ड इज एकदमै बिगिनर लेभलको गेम हो जुन कि अब जसले पनि बनाउन सकिन्छ एकदमै सिम्पल छ तर त्यसले चाहिँ किन यस्तो मार्केटमा चाहिँ किन यस्तो लियो भने त्यस्तो कुराहरू चाहिँ अब कस्तो चाहिँ सोच्न अलिक बाध्य बनाउँथ्यो अनि अर्को कुरा चाहिँ मैले एकदमै धेरै खेलेको गेम भनेको चाहिँ कप हेड भन्ने गेम छ यो पिसीमा यो गेम चाहिँ मलाई किन एकदमै मन पर्यो भने यसको चाहिँ डेप्थ नै एकदमै धेरै छ भन्नु खोज्छु कि मेहनत धेरै छ दुईजना मान्छे मिलेर बनाएको उनीहरूले दुईजनाले 10 वर्ष लगाएर बनाएको गेम भयो 10 वर्षमा चाहिँ यिनीहरूले चाहिँ हाम्रो यो क्लासिकल डिज्नी एनिमेटेड कार्टुन जस्तै गरेर बनाएको छ त्यो गेम चाहिँ एउटा आर्टिस्टिक हिसाबले बनाएको छ कि त्यस्तै गेमहरू चाहिँ अब हामीलाई चाहिँ कस्तो चाहिँ खेल्न पनि रमाइलो प्लस स्टोरी लाइनदेखि लिएर सबै पर्फेक्ट हुन्छ सो उनीहरूले अब कति अवार्डहरू पनि जितेको छ त्यस्तो वेले चाहिँ हामीले अब गेमहरू हेर्दाखेरि चाहिँ आर्टिस्टिक हिसाबले प्लस डेभलपमेन्टको अनि मार्केट डिफ्रेन्ट पर्सपेक्टिभमा चाहिँ हामी हेर्दै गर्छौँ So, millions of games out there, but which game made you think like, and I wish I was part of this development हुन्छ नि अब कुनै गेम हेरेर हुन्छ यसको चाहिँ डेभलपमेन्टको पार्टमा चाहिँ म भएको भए एकदम राम्रो हुन्थ्यो भन्ने हिसाबले कुन गेम चाहिँ तपाईँलाई त्यस्तो लाग्छ अब त्यो चाहिँ अलिक गाह्रै छ है क्वेसन अब किनभने चाहिँ कति गेम छ यो चाहिँ अब यसमा चाहिँ कसरी काम गरेको होला यसको प्रोसेस कस्तो होला भनेर हामीलाई पनि क्युरियोसिटी हुन्छ मलाई चाहिँ मैले चाहिँ अब दिनरात नै खेलेको गेम चाहिँ एउटा चाहिँ कुन भन्छ कल अफ ड्युटी चाहिँ पहिला हाम्रो फर्स्ट सेकेन्ड कल अफ ड्युटीमा यति खेलेको थिएँ कि त्यसको स्टोरी लाइन पनि रमाइलो प्लस अब वेपन्सदेखि लिएर त्यो सबै एडभेन्चरस पनि भइहाल्यो होइन त्यो गेममा चाहिँ अब कस्तो चाहिँ मुभी नै आफै नै एउटा पार्ट अफ मुभी भइरहेको जस्तो छ होइन अब प्लस त्यो भएर सो त्यस्तो वे अफ गेममा चाहिँ म चाहिँ अब यो डेभलपमेन्ट फेजमा चाहिँ कसरी चाहिँ किन चाहिँ यो 4-5 जनाको मात्र काम हुँदैन त्यो भनेको एकदम म्यासिभ टिम नै हुन्छ मोडलिङदेखि लिएर स्टोरी डेभलपमेन्टदेखि लिएर यो फिल्म प्रडक्सन जस्तै गरेर ठुलै प्रडक्सन हाउसले बनेको गेम हुन्छ र त्यस्तो गेममा चाहिँ एकछिन पार्टिसिपेट गरेर मतलब एज अ डेभलपमेन्ट नै चाहिँ हुन्छ बसेर चाहिँ काम गर्न चाहिँ एकदम रहर छ मलाई एज अ फर्स्ट पर्सन हजुर सो अनि वाट इन्सपायर्ड यु टु गेट इन्टु द गेम डेभलपमेन्ट हुन्छ नि इनिसियल जर्नी चाहिँ कस्तो थियो अब के अब्स्टेकल्सहरू फेस गर्नुभयो लाइक अब अनेस्टली भन्दाखेरि म गेम डेभलपमेन्टमा यो फिल्डमा जान्छु भनेर कहिले पनि मैले प्रेडिक्ट पनि गरेको थिएँ आफै इमेजिन पनि गराएको थिएन मलाई चाहिँ बच्चादेखि चाहिँ कार्टुन एकदमै मनपर्छ कार्टुन एनिमेसनहरू चाहिँ एकदमै मनपर्छ सो मलाई चाहिँ कार्टुन मनपर्ने भएकोले चाहिँ मेरो अरू सब्जेक्टहरूमा चाहिँ खासै राम्रो नहुन्थ्यो त्यो आर्टहरूमा चाहिँ यो ड्रइङहरूमा चाहिँ एकदम राम्रो आउँथ्यो अनि त्यसपछि एसएलसी जब मैले सिद्धिने बित्तिकै चाहिँ एउटा चाहिँ के भएको थियो भने हाम्रो यो त्यति बेला चाहिँ यो कर्फ्यू भएको थियो यो 19 दिन कति दिन कर्फ्यू भएको थियो त्यति बेला चाहिँ मसँग चाहिँ रिसोर्सेस भने अब कम्प्युटर थियो अहिलेको जुन लकडाउन भएको जस्तै हो कि सेम त्यस्तै नै त्यति लगभग 20 दिनदेखि 25 दिनसम्म चाहिँ भएको थियो कम्प्युटर थियो मसँग फ्ल्यास थियो अनि हल्का ट्युटोरियल त्यति बेला चाहिँ युट्युबको ट्युटोरियल पनि थिएन मसँग चाहिँ अब यो पढेर गर्नुपर्ने ट्युटोरियलहरू थियो पिडिएफहरू हुन्थ्यो गाइड्सहरू हुन्थ्यो त्यो हेरेर चाहिँ फ्ल्यास चलाएँ मैले फर्स्ट टाइम फ्ल्यास चलाउँदाखेरि चाहिँ
त्यति बेला चाहिँ एनिमेसनहरू बनाउन थाल्यो। अब त्यो दिनभरि कम्प्युटरमा बस्यो, गरिरहेको छु दिनभरि, गरेको छु। अब एउटा पोइन्टमा चाहिँ के हिट भयो भने चाहिँ फ्ल्यास इज नट जस्ट एनिमेसन होइन, यसमा चाहिँ स्क्रिप्टहरू गेमहरू पनि बनाउन मिल्छ भने चाहिँ मलाई पछि चाहिँ थाहा हुँदै आयो। अनि त्यो हुने बित्तिकै चाहिँ अनलाइन ट्युटरहरू खोज्दै बसेँ। अनि फ्ल्यासको पनि त्यति बेला एकदमै हाई डिमान्ड थियो। हाई डिमान्ड एज अ वेबसाइटहरूमादेखि लिएर सबै कुराहरूमा चाहिँ फ्ल्यास एकदमै म्यासिभ थियो। किन चाहिँ आइफोनको एप स्टोरभन्दा अगाडि चाहिँ अनलाइन गेम्सहरू, यो सर्ट गेम्सहरू के छ यो हुने भनेको सबै फ्ल्यासमै हुन्थ्यो। त्यति बेला चाहिँ कामहरू एकदमै हुन्छ नि, अब धेरै नै काम हुन्छ। अनि त्यसपछि हाई इन डिमान्ड भएपछि आफूलाई पनि एउटै प्यासन एउटा भइरहेको थियो एनिमेसनको। अनि सफ्टवेयर पनि एकदम फ्रेन्डली भयो। अनि धेरैजनाहरूले चाहिँ मलाई चाहिँ अब के छ फ्ल्यास आउँछ भनेपछि काममा धेरैजनाले लगायो कि मलाई। अनि जब के छ अब पढ्यो, अब मैले चाहिँ यत्रो मोटो प्रोग्रामिङ बुक सुधा पढेँ कि, जब कि मलाई प्रोग्रामिङ के पनि थाहा थिएन। प्रोग्रामिङको बुक पढेँ मैले त्यति बेला चाहिँ। कस्तो भनेपछि एउटा एड एजेन्सीमा काम गर्थेँ। एड एजेन्सीमा चाहिँ कस्तो हुन्छ रिसोर्सेसहरू चाहिँ हाम्रो लाइब्रेरी भन्ने छुट्टै हुन्थ्यो, त्यहाँ चाहिँ। अनि यो बुक्सहरूदेखि लिएर अरू हामीलाई चाहिने रिसोर्सेस सबै प्रोभाइड गर्दै त्यो एउटा चाहिँ हाम्रो एकदम राम्रो रिसोर्सेसहरू भएकोले चाहिँ त्यहाँबाट मैले बुक पढेर अनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिकेर एक्सन स्क्रिप्ट भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ त्यसको, एक्सन स्क्रिप्ट सिकेर चाहिँ मैले गेमहरू पनि बनाउन थालेँ। अनि इभन त्यो एड एजेन्सीमा कामहरू हुन्थ्यो। मैले त्यति बेला लगभग 3टा जति अफिसमा भ्याउँथेँ। 3टा बिहान एउटा अफिसमा हुन्थ्यो अनि एउटा एज अ पार्ट टाइम भनेर त्यस्तै गर्थेँ। त्यति बेला चाहिँ त्यो फ्ल्यासको यति डिमान्ड भएकोले चाहिँ मलाई अब त्यो गेम इन्डस्ट्रीमै आफू गइरहेको मलाई थाहै भएन कि। एनिमेसनको खास जर्नी एनिमेसनबाट स्टार्ट गरेको, त्यहाँबाट म गेममा छिरिसकेँ। अब गेमहरू भन्दाखेरि नै मैले अब हाम्रो चाहिँ मैले एकदमै ठुलो प्रोजेक्ट एउटा गरेको के भने चाहिँ नेदरल्यान्डको उनीहरूको एजुकेसन सिस्टममा चाहिँ गेम एज अ गेम प्रेजेन्ट गरेर उनीहरूले स्टुडेन्टहरूलाई चाहिँ होमवर्क सुधा गेमिङ गरेर चाहिँ दिएको थियो। त्यो उनीहरूको गभर्मेन्टले नै इम्प्लिमेन्ट गरेको एउटा सिस्टम थियो। सो त्यो टिममा चाहिँ म काम गर्न पाउँदाखेरि चाहिँ एकदमै रमाइलो भएको थियो। त्यसरी चाहिँ मेरो जर्नी स्टार्ट भयो। अब त्यही गरिरहेको बेला मेरो अब इस्लिङटनमा पढिराखेर फाइनल इयर प्रोजेक्ट पनि भइरहेको थियो। अनि त्यसपछि गेम नै बनाऊँ भनेर मैले अब त्यतितिर लागेँ। अनि पछि अब आफ्नो अर्गनाइजेसन खोलौँ, अब हामी फोकस चाहिँ अब गेम मात्र नभए एनिमेसन थ्रु आउट द अल होइन, वेबसाइटहरू एप्सहरू हुन्छ तर गेम पनि एउटा प्रोसेस छ। सो त्यसरी चाहिँ हाम्रो मेरो चाहिँ अब जर्नी यस्तो भइरहेको छ अहिलेसम्म। सो तपाईँले अहिलेसम्म बनाउनु भएको गेम्सहरू चाहिँ कुन कुन छ? 2D or 3D एनी गेम्स? मैले चाहिँ आज साँच्चै भन्नुपर्दाखेरि चाहिँ 3D गेम्सहरूमा चाहिँ खासै त्यति काम गर्न पाएन। किनभने चाहिँ 3D भनेपछि भन्ने बित्तिकै चाहिँ टिम एकदमै ठुलो हुन्छ फर्स्ट एन्ड फरमोस्ट। हजुर। अनि नेपालको कन्टेक्समा चाहिँ अहिले नै भनिदिन्छु कि 3D गेम्सहरू जुन कि टिमहरू धेरै ठुलो चाहिने गेम्सहरू चाहिँ अहिलेसम्म राम्रो गेमहरू बनेको छैन। अनि इभन अब बजेटको हिसाबले हुनसक्छ, मार्केटको हिसाबले हुनसक्छ। अनि कसैले त बनाउनु पनि ट्राई गरेको छ तर सक्सेसफुल पनि भइरहेको छैन। अनि म चाहिँ पार्ट अफ चाहिँ धेरै जस्तो 2D गेमहरूमा भएको छु। अनि 2D गेममा पनि एउटा चाहिँ गेम चाहिँ म मेन्सन गर्छु कि हाम्रो के छ लुडो गेम, हाम्रो जीवन श्रेष्ठको नियो क्लासिक भन्ने चाहिँ, जुन कि मेरो विचारमा गुगल स्टोरमा चाहिँ वान अफ द एकदमै हाइलाइट भएको गेम हो लुडो गेम। त्यसको चाहिँ अब एज अ प्रोग्रामिङ पार्ट नभइकन चाहिँ ग्राफिकमा चाहिँ एज अ चाहिँ टिममा चाहिँ एकचोटि म चाहिँ डिस्कसनहरूमा चाहिँ हामी थियौँ। अनि त्यसको पार्टमा चाहिँ भएको थिएँ। अनि त्यो बाहेक चाहिँ अब इन्टरनेसनल प्रोजेक्ट्सहरू चाहिँ धेरै भइरहेको छ। मेरो धेरै जस्तो कामहरू चाहिँ हामीले आफैले प्रडक्सन गरेर चाहिँ गेमहरू पब्लिस गरेर हुँदैन। किनभने चाहिँ त्यो एउटा लामो प्रोसेस हुन्छ। हामी चाहिँ एज डेभलपमेन्ट टिम या डिजाइनर टिमहरू मात्रै छ हामीहरू। सो गेम पब्लिस गर्नलाई चाहिँ हामीलाई चाहिँ ओभरअल धेरैजनाको टिमहरू चाहिन्छ। सो मोस्टली अहिले हाम्रो अर्गनाइजेसनमा काम हुने भनेको चाहिँ आउटसोर्स भएको काम हुन्छ। हामीले चाहिँ पार्ट अफ सर्टन कोड्सहरू चाहिँ हामीले काम गरिदिएको हुन्छौँ, त्यो सबमिट गर्छौँ। अनि सर्टन पार्ट्सहरू चाहिँ हामीले नि के छ प्रब्लमहरू इस्युजहरू सल्भ गरेछौँ, त्यस्तो हुन्छ। अनि मोस्टली हामीले बनाउने गेम भनेको चाहिँ सर्ट एन्ड स्विटहरू गेमहरू, जस्तै अब कुनै अर्गनाइजेसनमा अब केही प्रोग्राम हुन लाग्छ उनीहरूको चाहिँ अब फर इक्जाम्पल अहिले अनलाइन चाहिँ कस्तो भनेपछि क्विजहरू अनि सिम्पल गेम्सहरू त्यस्तोहरू चाहिँ हामीले बनाइरहेको छौँ। अनि त्यो बाहेक चाहिँ मैले अहिले काम गरेको भने अलि
हामीले पब्लिस गरेको गेमहरू चाहिँ छैन, तर इन्टरनेसनल प्रोजेक्टहरूमा चाहिँ हामीले धेरै कुराहरूमा चाहिँ काम गरेका छौँ। अब यस्तो छ कि त्यो गेम्सहरू चाहिँ सिजनल गेम्सहरू हुन्छ, आज छ अनि फ्यु मन्थ्स पछि चाहिँ त्यो गेमहरू हलाएर जान्छ। अब त्यो चाहिँ अब मैले लिङ्क प्रोभाइड गर्दाखेरि पनि त्यो लिङ्कहरू कुनै पनि अब अपरेटिङ नै हुँदैन। तर रिसेन्टली चाहिँ एउटा फेरि अर्को हाम्रो प्रोजेक्टमा काम गरेको छ, त्यो चाहिँ अब हाम्रो के छ जुनको लागि छ, जुनको लागि छ। सो त्यसकोमा चाहिँ काम भइरहेछ। त्यसको हाम्रो कस्तो भनेपछि एस्काभेसन गेम भनेर छ, त्यो चाहिँ सिङ्गापुरियन कम्पनीको लागि भयो। सिङ्गापुर कम्पनीमा चाहिँ उनीहरूको चाहिँ ल्यान्डहरू एकदमै सानो छ। ल्यान्ड सानो भएकोले चाहिँ उनीहरूले चाहिँ त्यो ल्यान्ड मा चाहिँ कसरी चाहिँ काम हुन्छ भनेर चाहिँ त्यहाँको चाहिँ के छ स्टाफहरूदेखि लिएर अनि त्यहाँको पब्लिकहरूलाई चाहिँ एज अ गेम नै खेलाएर उनीहरूले पहिला ट्युटोरियल दिन्छ, अनि त्यो गेम खेलाएर चाहिँ एज अ टेस्ट लिने चाहिँ हामीले बनाइरहेको छौँ। मैले त्यो चाहिँ HTML5 मा बन्दैछ, युनिटीमा होइन, HTML5 गेम हो, अनलाइन गेम हो। सो तपाईँलाई चाहिँ पर्सनली गेम डेभलपमेन्टमा चाहिँ कुन चाहिँ पार्ट चाहिँ एकदम फेभरेट लाग्छ कि हुन्छ नि, म चाहिँ यसमा एकदम मेजर यो काम गर्छु भनेर कुन चाहिँ पार्ट हुन्छ नि? जस्तै अब एज अ प्रोग्रामिङ हो कि एकदम हुन्छ नि कसलाई चाहिँ अब एनिमेसन गर्नु मन लाग्छ होइन, मेजर चाहिँ तपाईँ चाहिँ कुन फेभरेट हो तपाईँ? अब मैले अघि नै भनिहालेँ होइन, मेरो अब पर्सनल फेभरेट भनेको चाहिँ एनिमेसन पार्ट चाहिँ मलाई एकदम मनपर्छ। तर एनिमेसन मात्र भएर चाहिँ हुँदैन, तर ओभरअल गेम डेभलपमेन्टमा चाहिँ सबै कुराहरू प्रोसेस मिलेपछि बल्ल एउटा राम्रो गेम बन्छ। स्टोरी लाइन चाहिँ फेभरेट पार्ट चाहिँ भन्नु पर्ला, किनभने चाहिँ इमेजिनेसन जब आफ्नो मजाले चाहिँ हामीले गेम कस्तो बन्छ भने इमेजिनेसन गर्न सक्छौँ जब चाहिँ यो कुरा चाहिँ यो आइडिया चाहिँ हामीले जब इम्प्लिमेन्ट गर्न थाल्छौँ होइन, तब चाहिँ रमाइलो हुन्छ। सो फेभरेट पार्ट अफ गेम डेभलपमेन्ट भन्दाखेरि म चाहिँ अब स्टोरी लाइन एउटा भन्छु फर्स्टमा चाहिँ, त्यसपछि चाहिँ एनिमेसन, त्यसपछि चाहिँ प्रोग्रामिङ। अब यस्तो हो कि प्रोग्रामिङ इज समथिङ द्याट कसलाई पनि थाहा नै हुँदैन कसरी अब भइरहेको छ के भन्छ, तर जब भिजुअली एपिलिङ छ, एनिमेसनहरू देख्छ, ग्राफिक्सहरू देख्छ, तब बल्ल मान्छेहरूले चाहिँ ए ल यो गेम चाहिँ यस्तो राम्रो रहेछ। इभन चाहिँ सिम्पल अल्गोरिदम मात्र भए पनि या सिम्पल लजिक भए पनि मान्छेहरूले खेल्न थाल्छ। सो स्टोरी लाइन त्यसपछि एनिमेसन भन्नु पर्ला मेरो फेभरेट पार्ट चाहिँ। मोस्ट अफ द केसेसमा चाहिँ मान्छेहरू चाहिँ जहिले पनि गेम डिजाइन र गेम डेभलपमेन्टमा चाहिँ एकदम कन्फ्युज हुन्छ क्या, जस्तै म पनि हल्का कन्फ्युज नै छु। मेजर डिफ्रेन्स चाहिँ के छ गेम डिजाइन र गेम डेभलपमेन्टमा? डेभलपमेन्ट इज समथिङ लाइक हाम्रो इन्टरनल पार्टहरू भयो, डिजाइन भनेपछि स्किन भन्यो। सो म एकदम सिम्पल वेमा स्किन एन्ड भित्रको इन्टरनल फङ्सनल पार्टहरू भयो। सो गेम डिजाइनमा चाहिँ र गेम डेभलपमेन्टमा चाहिँ दुवै चाहिँ मिलेर चाहिँ गर्नुपर्ने नै हुन्छ। किन भनेपछि इफ समवन कसैले गेम बनाइदियो, अब डिजाइन चाहिँ डेभलपमेन्टसँग मिलिरहेको छैन भनेपछि त्यो डिजाइन बनाएको सबै वेस्ट जान्छ। प्लस अब डेभलपमेन्ट गरिदियो तर डिजाइन एकदम नराम्रो छ, युजर फ्रेन्डली नै छैन भनेपछि त्यो पनि वेस्ट जान्छ। सो दुवै चाहिँ सँगै नै जानुपर्छ। डिजाइन भन्ने बित्तिकै चाहिँ प्रोग्रामिङको नलेज चाहिँ हुनुपर्छ, तर प्रोग्रामिङ फुल्ली आउनुपर्छ नि छैन। अनि डेभलपमेन्टमा पनि डिजाइनिङको चाहिँ हल्का नलेज हुनुपर्छ तर फुल्ली आउनुपर्छ नि छैन। सो दुइटैको चाहिँ नलेज भएको मान्छेले चाहिँ एकदमै सजिलो हुन्छ। सो डिजाइन इज समथिङ लाइक अ स्किन, सो डेभलपमेन्ट इज फुल्ली अन कोडिङ एन्ड अबाउट द फङ्सनालिटी। टु बिगिन विथ गेम डेभलपमेन्ट होइन, अनि गेम डेभलपमेन्टमा लाग्नाले एउटा बिगिनरको लागि एउटा रोड म्याप चाहिँ कुन चुज गर्दा चाहिँ राम्रो होला? कस्तो वेमा जाँदाखेरि चाहिँ एकदम राम्रो गर्न सकिन्छ गेम डेभलपमेन्ट फिल्डमा? अब इट्स डिपेन्ड्स, अब कस्तोवाला चाहिँ गेम बनाउने, आफूलाई कस्तोवाला गेम बनाउने इच्छा छ। अब कुनै पनि अब ठुलो अर्गनाइजेसनमा के छ आफूलाई टिमलाई जोइन गर्न लगाएको छ भने चाहिँ डिफ्रेन्ट अब कुन चाहिँ प्लेटफर्म लिने हो, अब युनिटी नै हुन्छ, अनरियल हुनसक्छ, अनि या डिजाइनिङतिर जाने हो कि स्टोरी लाइनतिर जाने हो कि या टेस्टिङ या क्युएतिर जाने हो कि। सो डिफ्रेन्ट डेजिग्नेसनहरू हुन्छ जसमा कि टिममा चाहिँ हामी के छ आफ्नो करियर सेट गर्न सक्छौँ। तर आफूलाई चाहिँ कुन चाहिँमा इन्ट्रेस्ट छ या कुन चाहिँमा चाहिँ आफू एक्सपर्ट छ अनि आफूलाई कुन चाहिँमा प्यासनेट छ होइन इन्ट्रेस्ट छ त्यसमा चाहिँ जानुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ आफू होइन म एक्लै वान म्यान आर्मी जस्तै होइन इन्डी गेम डेभलपमेन्ट गर्छु अनि म चाहिँ अब यसरी बनाउँछु, आफैले नै गेम बनाएर आफ्नै हिसाबमा चल्छु भनेपछि त्यो पनि पाइयो। तर दुइटैको रोड म्याप भनेको चाहिँ होइन बिगिङ लेभल भनेको चाहिँ एउटा चाहिँ सबभन्दा फर्स्टमा रिसर्च गर्नुपर्छ। रिसर्चमा चाहिँ कस्तो भनेपछि कसरी चाहिँ
मार्केट भ्याल्युहरू मार्केटहरू चाहिँ कसरी भइरहेछ, त्यसपछि प्रोसेसहरू हेर्नुपर्छ। किनभने प्रोसेस विदाउट रोड म्याप आफूले के छ जम्प गर्न थाल्यो भने चाहिँ कहिले डिजाइन बनाएको छ, कहिले डेभलपमेन्ट गरेको छ, कहिले के गरेको छ। सो न यता न उता भइरहेको छ। सो आफ्नो पहिलासँग इन्ट्रेस्ट केमा छ। सो इफ यु आर इन्ट्रेस्टेड इन गेम डिजाइनिङ होइन, मलाई ग्राफिक्सहरू एकदम मनपर्छ अनि म कोडिङ अलिअलि गर्छु, तर ग्राफिक्स एकदम राम्रो बनाउँछ भने चाहिँ ग्राफिक डिजाइनिङ टुल्सहरू अनि डेभलपमेन्ट टुल्सहरू अलिअलि होइन सिक्दाखेरि राम्रो हुन्छ। अनि म फुल्ली कोडिङतिरै लाग्छु, म डेभलपमेन्टतिर लाग्छु। ग्राफिक्सहरू त अब किनेर पनि गरौँला या कसैलाई हायर गरौँला या साथीभाइहरूले कसैले बनाइदिएला भने चाहिँ डेभलपमेन्टको हुन्छ भने डेभलपमेन्टको जाने हो भने चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्नुपर्ने हुन्छ। सो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ अब हाम्रो C#हरू जावाहरू C++हरू अब डिफ्रेन्ट कुन चाहिँ प्लेटफर्म चुज गर्छ त्यो अनुसारले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज फर्स्ट अफ अल चाहिँ सिक्नुपर्ने हुन्छ। एकदम मोस्ट कमनली युज प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ कुन छ होला अहिलेको कन्टेक्स्ट? अब डिपेन्ड्स के छ कुन चाहिँ इन्जिन युज गरिरहेको छौँ हामीले। अहिले चाहिँ एकदमै चलिरहेको भनेको अब अनरियलमा चाहिँ C++ भयो, अनि यो के छ हाम्रो युनिटीमा चाहिँ C# भयो, अनि त्यो बाहेक चाहिँ जावा। सो C++, C#, जावा यी तिनवटा ल्याङ्ग्वेज चाहिँ एकदमै कमन छ अब गेम डेभलपमेन्टमा। सो पर्सनली रेकमेन्ड गर्नुपर्दा चाहिँ होइन कुनै एउटा बिगिनरलाई कुन गेम इन्जिनबाट चाहिँ स्टार्ट गर्दाखेरि एकदम राम्रो हुन्छ होला? म रेकमेन्ड चाहिँ युनिटी गर्छु, किनभने चाहिँ फर्स्ट अफ अल चाहिँ कम्युनिटी एकदमै ठुलो छ, ह्युज छ। अब कुनै प्रब्लममा अड्क्यो भने चाहिँ हामीले कम्युनिटीमा चाहिँ त्यो इस्युजहरू सर्च गर्न एकदमै सजिलो छ। ट्युटोरियलहरू युट्युबहरूमा म्यासिभली भेटाउँछ। अब भर्खरै सुरु गर्न लाग्छ होइन, बिगिनर लेभलको छ भने पनि उसले गर्न पाइयो। अब पछि गएर चाहिँ म ठुलो टिममा पनि जोइन हुन्छ भने त्यो पनि पाइयो। सो देयर इज लट्स अफ अपर्च्युनिटी। इफ म चाहिँ रेकमेन्ड चाहिँ युनिटी चाहिँ रेकमेन्ड गर्छु। पछि गएर चाहिँ म होइन अब डिजाइनिङ नै गर्छु भन्दाखेरि युनिटीबाट चाहिँ एज अ डिजाइनिङमा जाँदाखेरि पनि मिल्छ। अनि प्लस एनिमेसनको गर्दाखेरि चाहिँ म गेम डेभलपमेन्टको बरु एनिमेसनको पार्ट हेर्छु भने एनिमेसन पनि पाइयो। सो देयर आर लट्स अफ अपर्च्युनिटी इफ होइन गेम इन्जिन चाहिँ चुज गऱ्यो, गेम इन्जिनमा चाहिँ युनिटी चुज गऱ्यो भने चाहिँ म चाहिँ रेकमेन्ड चाहिँ युनिटी गर्छु। एउटा सपोज एउटा फुल फ्लेज्ड गेम बनाउनलाई कस्तो टिमको निड हुन्छ अथवा कुन कुन कम्पोनेन्ट्सहरू आस्पेक्ट्सहरू चाहिँ कभर गर्नुपर्छ एउटा फुल फ्लेज्ड गेम बनाउन? अब हामीले मुभी बनाए जस्तै हो कि। सो हामीले हेर्दाखेरि चाहिँ गेम हो त अब यो सिम्पल जस्तो लाग्छ, तर फुल फ्लेज गेम बनाउनलाई त हामीसँग चाहिँ धेरै रिसोर्सेसहरू चाहिने हुन्छ। एउटा चाहिँ सबभन्दा फर्स्टमा चाहिँ प्रोडक्सन लेभलमा चाहिँ हामीले चाहिँ के हुन्छ भने पहिला चाहिँ मार्केट रिसर्च गर्नुपर्ने हुन्छ। किनभने कुनै गेम बनायो तर त्यो चाहिँ एज अ मार्केटमा फेल हुन्छ भने चाहिँ त्यसको चाहिँ भ्याल्यु खासै हुँदैन। त्यो हामीले अब कस्तो भने फेरि नेक्स्ट फेजमा बनाउने या नेक्स्ट भर्जन बनाउनलाई चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसपछि आएर हाम्रो चाहिँ के छ यो स्टोरी लाइनहरू बनाउने, जस्तै कि अब गेम त खेलियो तर त्यसमा केही स्टोरी लाइनै छैन, त्यसमा चाहिँ केही हुन्छ नि कतै पुगिरहेको छैन, मान्छेहरूले खासै खेल्दैन। अनि त्यसपछि आएर चाहिँ डिजाइनिङहरू कुनै पनि गेम चाहिँ इफ भिजुअली एपिलिङ छैन, एकदमै नराम्रो छ हेर्दाखेरि, अब कलरफुल एकदमै हुन्छ नि अब हेर्दाखेरि अलिक अनप्रोफेसनल टाइपको देखेको छैन, मान्छेहरूले खेल्दैन। अनि त्यसपछि आयो अनि गेम प्लेमा चाहिँ अब कसरी गेम प्ले हुन्छ, गेम प्लेको चाहिँ स्टोरी लाइन र यो डिजाइनको दुइटै मिलेर चाहिँ गेम प्लेहरू कसरी हुन्छ। अब हामीले यो अब सिमुलेसन गेम हुन्छ कि या कस्तो गेम हुन्छ त्यो सबै गेम प्लेहरू चाहिँ पहिले नै डिस्कसन भएर चाहिँ एउटा स्टोरी बोर्डहरूदेखि लिएर प्लानिङको हाम्रो डकुमेन्ट्सहरू चाहिँ पहिले नै बनिसकेको भयो भने चाहिँ एकदम राम्रो छ। यो यी सबै कम्बिनेसन भइसकेपछि बल्ल चाहिँ फुल फ्लेज गेम बनाउनलाई चाहिँ नेक्स्ट स्टेपमा जान्छ। अब जुन कि अब डिजाइनिङको भयो, डेभलपमेन्टको भयो होइन, टेस्टिङहरू बल्ल त्यसमा जान्छ। र फुल फ्लेज गेम बनाउनलाई चाहिँ एज अ टिम पनि चाहियो, प्लस धेरै कुराहरू चाहिँ इन्भल्भ भइरहेको हुन्छ। अनि गेम डेभलपमेन्ट चाहिँ गरियो होइन, तर वाट आर द मोडल्स युज टु मेक मनी इन गेमिङ बिजनेस? अब मनी अब जहाँ के छ अब मान्छेहरू धेरै छन्, जहाँ के छ मार्केट धेरै छ, त्यहाँ त अफकोर्स पैसा त भइहाल्छ। सो मोनिटाइजेसनको कुरा गर्दाखेरि चाहिँ सबभन्दा फर्स्टमा चाहिँ एड रेभेन्यूहरू छ, जुन कि मैले चाहिँ मोबाइलहरूको कुरा गरेको छु अहिले।
मोबाइलहरुमा चाहिँ एड रेभेन्यू चाहिँ कसरी हुन्छ भनेपछि चाहिँ कुनै पनि गेम खेल्यो अब गेममा चाहिँ गेम स्टार्ट हुने पनि एड आउँछ हैन अब स्किप गर्न पनि एड आउँछ कुनैमा चाहिँ अब लाइफ अझै गर्न एडहरू आउँछ सो एड रेभेन्यू एउटा हुन्छ सो एड रेभेन्यू पनि एड पनि डिफ्रेन्ट कम्पनीजहरू जस्तै अब युनिटीको आफ्नै एडको आफ्नै छुट्टै एउटा के छ डिपार्टमेन्ट छ भन्नु पर्ला हैन अनि गुगलको भइहाल्यो त्यो बाहेक एड दिनेहरू त्यस्तो कम्पनीहरू धेरै छ त्यसपछि अर्को भनेको चाहिँ यो के छ हाम्रो डिफ्रेन्ट अनलाइन प्लेटफर्महरू हामीले जुन पब्लिस गर्नु जस्तै स्टिमहरू भनौँ तिनीहरूमा चाहिँ बेच्न मिल्छ गेमहरू फर एक्जाम्पल गेम चाहिँ अब एकदम एक्सपेन्सिभ चाहिँ होइन कि जस्तै फ्यु डलर्सहरू हुन्छ जुन कि मान्छेहरूले पैसा तिरेर खेल्छ भने अब फ्री गेम नभइकन पैसा तिरेर अब यो चाहिँ मोबाइलमा नि इम्प्लिमेन्ट हुन्छ तर स्टिममा चाहिँ धेरै जस्तो अब पिसी गेमहरू हुन्छ अनि तिनीहरूमा चाहिँ पैसा तिरेर चाहिँ मान्छेहरूले खेल्न थाल्छ सो आफूले गेम सबमिट गर्यो मार्केटिङ राम्ररी गरेको छ भनेपछि त्यो गेम चाहिँ अफकोर्स मान्छेले किनेर खेल्छन् पनि अनि त्यसमा चाहिँ सर्टेन पर्सेन्ट चाहिँ स्टिमले पनि लिन्छ अनि जति पनि रेभेन्यू हुन्छ अब त्यो चाहिँ क्यालकुलेट भएर चाहिँ आफ्नो एकाउन्टमा आउँछ सो मोनिटाइजेसनको कुरा आउँदा एउटा चाहिँ फ्री आफूले गेम फ्रीमा दिइरहेको छ भने एडको भयो अनि अर्को चाहिँ पर अब चार्ज गरेर चाहिँ के गरिरहेको छ भने अब त्यो चार्ज अनुसारले चाहिँ कुन चाहिँ प्लेटफर्म युज गरिरहेको छ त्यो प्लेटफर्म अनुसारले उनीहरूले आफ्नो कट लिएर चाहिँ हामीलाई पैसा आउने भयो अनि नेपालमा चाहिँ गेम डेभलपर अथवा डिजाइनरहरूको लागि जब अपर्च्युनिटिजहरू कस्तो छ होइन के प्रब्लम्सहरू फेस गर्नुपर्छ एउटा इन्डी गेम डेभलपर अथवा एज अ कम्पनीले नै के प्रब्लम्सहरू फेस गर्नु परिरहेको छ अब यस्तो भन्नु पर्ला कि नेपालको कन्टेक्स्ट चाहिँ कस्तो चाहिँ अलिकति फिक्स टाइपको छैन कि जस्तो कि अब वेब डेभलपमेन्टको फ्यु इयर्स अगाडि वेब डेभलपमेन्टको पनि यस्तै थियो कि अब नेपालमा चाहिँ वेबसाइटहरू डेभलपमेन्टहरू चाहिँ खासै कम्पनीहरू त्यति स्टेबल थिएन किनभने चाहिँ कामहरू चाहिँ नेपालको मार्केटमै गरेर बसिराख्यो भने चाहिँ मार्केट सानो भयो एउटा चाहिँ अनि अर्को भनेको मान्छेलाई यहाँ बुझाउन अलिक गाह्रै भइराखेको भयो अनि त्यसपछि यसको भरपुर युज गर्न पनि अलिक कमै भइरहेको छ त्यसपछि अहिले बल्ल के छ मान्छेले बुझ्न थाल्यो कि अहिले वेबसाइटहरूमा यस्तो रहेछ यस्तो हुने सो अहिले चाहिँ वेबसाइट डेभलपमेन्ट कम्पनीहरू चाहिँ अलिक यति धेरै छन् कि होइन वेबसाइटमा कुनै पनि काम गऱ्यो भने पनि एकदमै काम पाउनु एकदम सजिलो छ सो गेम डेभलपमेन्टको पनि सेम प्रोसेस भइरहेको छ अहिले कस्तो भनेपछि मान्छेहरूले चाहिँ यो डेभलपमेन्ट कम्पनीहरूले नि आफ्नो एउटा सानो डिपार्टमेन्ट खोलेको थियो गेम डेभलपमेन्ट डिपार्टमेन्ट भने छुट्टी सानो गेमहरू बनाउन थालेको छ त्यो चाहिँ किनभने चाहिँ मार्केट अहिले बाहिरको मार्केटहरूमा चाहिँ धेरै नै डिमान्ड छ सो म चाहिँ नेपालको कन्टेक्समा कस्तो भन्छु भने डेभलपमेन्ट कम्पनीजहरूमा चाहिँ जहाँ टिम छ जहाँ उनीहरूले चाहिँ फुल फ्लेज गेमहरूदेखि लिएर जे कुरामा काम गर्न सक्छ तिनीहरूकोमा चाहिँ अपर्च्युनिटीहरू धेरै हुन्छ अनि होइन म इन्डी गेम डेभलपमेन्ट नै गर्छु म चाहिँ आफ्नै हिसाबले चाहिँ चल्छु भनेपछि चाहिँ नेपालमा बसेर चाहिँ त्यो गर्दाखेरि पनि नमिले चाहिँ होइन मिल्छ तर सबभन्दा फर्स्ट एन्ड फरमोस्ट चाहिँ मार्केटिङको हिसाबले चाहिँ एकदमै गाह्रो हुन्छ कि नेपालमा बसेर चाहिँ किनभने गेम बनायो एकदमै राम्रो गेम बनाएको छ अनलाइन राखेको छ तर राख्ने बित्तिकै चाहिँ मान्छेहरूले चाहिँ अब थाहै छैन त्यो गेम छ तर होइन राम्रो गेम चाहिँ कसैलाई थाहै छैन भने चाहिँ त्यो खासै फरकै परेन सो एउटा चाहिँ गेम डेभलपमेन्ट चाहिँ करियर स्टार्ट गर्न अगाडि चाहिँ रिसर्च गरेर यसलाई चाहिँ म कसरी चाहिँ एउटा आफ्नो अर्निङ या आफ्नो करियर सेट गर्ने छ भने चाहिँ त्यो एउटा चाहिँ पहिले नै रिसर्च गर्दाखेरि चाहिँ बेटर हुन्छ सो नेपालको कन्टेक्समा चाहिँ राम्रै छ भन्नु पर्ला होइन तर मेहनत चाहिँ धेरै लाग्छ सो नेपालमा पनि जस अहिले गेम डेभलपमेन्ट कम्पनीजहरू स्टुडियोजहरू चाहिँ खोलिरहेको छ नि त्यो स्टुडियोजहरूले चाहिँ कुन मार्केट युज गरिरहेको छ अथवा कसरी सर्भाइभ गरिरहेको छ कि मार्केटमा कसरी मोनिटाइज गरिरहेको छ नेपाली कम्पनीजहरूले सो सबभन्दा फर्स्टमा चाहिँ मोस्ट अफ नेपाली कम्पनीजहरूमा आउने काम भनेको चाहिँ इन्टरनेसनल कामहरू नै हुन्छ भनेको चाहिँ आउटसोर्स भएको कामहरू नै भइरहेको छ आउटसोर्स भएको काममा चाहिँ अब पहिले नै उनीहरूले चाहिँ प्लानिङ गरिसकेको हुन्छ कि यो गेममा चाहिँ हामीले चाहिँ यसरी टार्गेट गरेर आउँछ यो कन्ट्रीको लागि हो अनि यसरी चाहिँ एनिमेसन चाहिँ यस्तो हुन्छ भने सो मोस्ट अफ अर्गनाइजेसनहरूमा चाहिँ आउटसोर्स भइरहेको काम भएकोले चाहिँ खास सर्भाइभ गेम डेभलपमेन्ट कम्पनीहरू सर्भाइभ भएर आउँछ
त्यो बाहेक चाहिँ नेपालमै प्रड्युस भएर चाहिँ गेम म अनलाइन प्रड्युस गर्छु होइन म राख्छु भने त्यसरी चाहिँ हुने कम्पनीहरू चाहिँ एकदमै कमै देखाएको छु मैले अब तर युरोपियनहरू या यस्तो के छ हाम्रो यता युएसतिरहरू चाहिँ सानो सानो कम्पनीहरूले चाहिँ गेमहरू रिलिज भएर मैले अघि भनिहालेँ मार्केटिङ चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ सो त्यसले गर्दाखेरि नै खास फरक परेर आउँछ नेपालको कम्पनीजहरू चाहिँ धेरै मोस्ट अफहरू चाहिँ आउटसोर्स प्रोजेक्टहरूमा चाहिँ सर्भाइभ भइरहेको छ सो नेपालको कन्टेक्समा हेर्ने भने चाहिँ जहिले पनि यो 2D गेम्स अथवा स्मल गेम्सहरू निक्लिरहेको हुन्छ होइन अनि लार्ज स्केल ट्रिपल ए गेम्सहरू चाहिँ नेपालबाट एक्सपेक्ट गर्न सकिन्छ र नेपाली डेभलपर्सहरूबाट अथवा कम्पनीजहरूबाट अब त्यो चाहिँ अलि भन्न सकिन्छ कि चाहिँ अब डिपेन्ड्स अपन अर्गनाइजेसन अब कत्रो ठुलो छ के छ तर यु नेभर नो होइन अब नेपाली डेभलपर्सहरू पनि अब खास कम्ता त छैन अब के छ बाहिर हामीले कुनै पनि अब प्रोजेक्ट्सहरूमा चाहिँ अब बिड गर्दाखेरि या के छ हामीले चाहिँ प्रेजेन्टेसनहरू या त्यस्तो दिँदाखेरि चाहिँ नेपालको पनि एकदमै राम्रो चाहिँ स्कोप चाहिँ छ डेभलपरहरू एकदम राम्रोहरू पनि छन् अनि अब लार्ज स्केल ट्रिपल ए गेम्सहरू पनि अब उनीहरूले प्रड्युस अफकोर्स अब गर्न नसक्ने चाहिँ होइन गर्न चाहिँ सकिन्छ नेपालमा चाहिँ अब त्यो लार्ज स्केलको गेम बनाउनलाई चाहिँ टिम चाहिँ एकदमै राम्रो हुनुपर्छ सो टिम चाहिँ हामीले यहाँ प्रड्युस गर्न सक्यौँ एनिमेटरदेखि लिएर मोडलिङदेखि लिएर स्टोरी लाइन गर्नेदेखि लिएर म्युजिक कम्पोजिसनदेखि लिएर सबै कुराहरूको टिम राम्रो छ भने चाहिँ अफकोर्स नेपालमा पनि यस्तो ट्रिपल गेम्सहरू बन्न सकिन्छ सो अनि हाम्रो अनि जब नेपालमा चाहिँ अझै पनि के हुन्छ भने वेब डेभलपमेन्ट र समथिङ ओर आइटी फिल्डको कम्पेरिजनमा चाहिँ गेम डेभलपमेन्ट चाहिँ एकदमै अन्डररेटेड अथवा नेपाल यसलाई चाहिँ एकदमै प्रायोरिटी नै छैन होइन यो हुनुको रिजन चाहिँ के होला त खास गरी एउटा चाहिँ के भन्छ प्रोजेक्टको लेभलले भन्नु पर्ला किन चाहिँ वेब डेभलपमेन्टको काम चाहिँ जहाँ जान्छ होइन अब वेब डेभलपमेन्टको काम भइरहेको छ सो हाई इन डिमान्ड छ वेब डेभलपमेन्टको चाहिँ अनि त्यही कन्टेक्समा चाहिँ फ्यु इयर्स अगाडि मैले भनेन अनि फ्यु 5-10 इयर अगाडि भनौँ न वेब डेभलपमेन्ट कम्पनीहरू नेपालमा खासै थिएन अनि सानतिनोहरू कम्पनी थिए अनि धेरै आउटसोर्स कम्पनीहरू छ त्यस्तो भइरहेको थिए अब अहिले चाहिँ एकदम हाई इन डिमान्ड भयो अब वेब एप्लिकेसनदेखि लिएर धेरै कुराहरू चाहिँ एकदमै हाई बाहिर एकदम डिमान्ड भयो त्यसपछि चाहिँ मान्छेहरूले चाहिँ आइटी फिल्ड भन्ने बित्तिकै चाहिँ वेबसाइटहरूमा या सफ्टवेयरहरूमा चाहिँ भइरहेको छ त्यो त्यसमै भइरहेको छ गेम डेभलपमेन्ट भनेर कसैले इमेजिनेसन गरेर हुँदैन किनभने चाहिँ त्यस्तो हिसाबको कामहरू चाहिँ बाहिरबाट आउँदाखेरि चाहिँ टिम नै खोजिरहेको हुन्छ धेरै जस्तो नि अनि अर्को भनेको चाहिँ नेपालको कन्टेक्समा बसेर चाहिँ अब वेब र यो गेम डेभलपमेन्टको कम्पेरिजन गर्दाखेरि चाहिँ कम्प्लिट डिफ्रेन्ट फिल्ड हो कि यो भनेको चाहिँ किनभने चाहिँ यसको आफ्नै छुट्टै मार्केट छ दुवैजनाको आफ्नो छुट्टै छुट्टै मार्केट छ आफ्नै हिसाबको युजर्सहरू छ सो बाहिरकोमा चाहिँ डिफ्रेन्ट प्लेटफर्ममा चाहिँ मान्छेहरूले धेरै खेल्ने भयो एउटा चाहिँ अनि प्लस मार्केटै एकदम युज भयो तर नेपालको कन्टेक्समा चाहिँ अब त्यो कुरा चाहिँ हामीले चाहिँ यहाँ इम्प्लिमेन्ट गर्न चाहिँ अलिक गाह्रै छ यहाँ चाहिँ म जहाँसम्म लाग्छ कि मान्छेहरूले यहाँ पैसा तिरेर गेम खेल्नेहरू त एकदमै कमै हुन्छ नि सो त्यसले गर्दाखेरि पनि खास यस्तो हो कि अब यो मार्केटिङ के छ यो मार्केट चाहिँ अलिकति फिजिबल नभएर चाहिँ मान्छेहरूले चाहिँ अनि गेम डेभलपमेन्टमा चाहिँ यो अलिकति हुन्छ नि कम्पेयर गर्दा राम्रो देखिँदैन सो यहाँ एउटा क्वेसन आएको रहेछ च्याटमा एउटै टाइपको गेम बनाउँदा कपिराइट लाग्छ भन्ने क्वेसन सोधेको छ अफकोर्स लाग्छ त्यो त अब मान्छेहरूले चाहिँ अब भने नि अब जस्तै कि अब एक्जाम्पलको लागि चाहिँ फ्ल्यापी बर्ड बनायो होइन फ्ल्यापी बर्ड चाहिँ एकदमै अब धेरै रिप्लिकेट भएको गेमहरू पनि पर्न आएको छैन सो अफकोर्स कपिराइट चाहिँ कस्तो हिसाबले लाग्छ भने चाहिँ एउटा सबभन्दा फर्स्टमा चाहिँ नेम कोलिजन भयो नेम चाहिँ एउटै नेम चाहिँ राख्नु मिल्दैन अनि त्यसपछि अर्को भनेको चाहिँ लजिकहरू पनि अब लगभग सेम गर्न मिल्छ तर डिफ्रेन्ट चाहिँ गर्नुपर्ने हुन्छ कि
मान्छेहरूले चाहिँ अब कसरी सर अब मैले एउटा फुटबल गेम बनाएँ अरे, अनि फुटबलको लोजिक त अब त्यही दुईटा मान्छे कुद्ने, गोललाई नै गोल पोस्टमा हाल्ने, त्यही होइन? हेलो हुन्छ होइन सर? या अफ कोर्स त्यही तर त्यसमा चाहिँ युज हुने नामहरू जस्तै कि अब प्लेयरहरूको नाम छ भनौँ न फर इक्जाम्पल होइन, अब त्यसमा प्लेयरमा चाहिँ हामीले के छ अब इङ्ग्लिस प्रिमियर लिगको प्लेयरहरूको नाम राख्न पाइएन, हामीले चाहिँ गेम बनाउनु पायो। फुटबल गेम त जसरी नै बनाउनु पायो, तर त्यो गेम प्ले त अफकोर्स सबै सेमै हुने भयो। त्यो गेम चाहिँ बनाउनु पायो, तर त्यो गेमको नाम, त्यसमा भएको युज हुने के छ लोगोजहरू, त्यसमा भने तिनीहरू चाहिँ एकदमै याद गर्नुपर्छ। त्यस्तो बनायो भने चाहिँ कपिराइटको इस्युजहरू हुन्छ। हजुर, अनि एआईलाई चाहिँ गेम डेभलपमेन्टमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ होला त? अब डिपेन्ड्स अपन अब कस्तो वाला गेम बन्दैछ त्यसमा डिपेन्ड हुन्छ। अब कुनै पनि अब गेममा चाहिँ एआई चाहिँ पहिले नै डिसाइड गर्नुपर्ने हुन्छ, किनभने त्यो पार्ट अफ द गेम चाहिँ कस्तो भने चाहिँ हामीले चाहिँ सर्भरदेखि लिएर डाटाबेसदेखि लिएर सबै कनेक्ट गरेर चाहिँ हामीले एआईहरू बनाउनु पर्ने हुन्छ। अनि सो एआई चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट पार्ट अफ द गेम नै हुन्छ। अनि हामीले चाहिँ जब कुनै पनि अब लुडो गेमै खेल्दाखेरि पनि अब हामीले जसलाई कम्प्युटरसँग खेलिरहेको छ भने, तर त्यो कम्प्युटरले आफै खेल्दाखेरि उसको आफ्नै एउटा मुभ गर्नलाई हामीले एआईको लागि कति धेरै कोडिङ गराएको छ। हामीले 2 प्लेयर गेम बनाउँदाखेरि जसमा ह्युमन टु ह्युमन खेलाउँदाखेरि यति सजिलो हुन्छ कि अब हुन्छ नि, त्यसमा एआई के युज गर्नु पर्दैन, जस्ट गेमको एउटा मुभमेन्टहरू मात्रै राखिदियो, मान्छेलाई लुडो गेम खेल्दाखेरि एकदम सजिलो हुन्छ। तर त्यो एआईबाट खेलाउँदाखेरि चाहिँ त्यो एआईमा चाहिँ कुन चाहिँ मुभ चाहिँ के छ बेस्ट हो, त्यो चिजहरू डिसाइड गर्न चाहिँ एकदमै हामीले धेरै कुराहरू प्रोग्रामिङ गर्नुपर्ने हुन्छ। सो एआई इज रियली इम्पोर्टेन्ट फर गेम डेभलपमेन्ट। सो एउटा एकदमै सोध्न मन लागेको क्वेसन चाहिँ तपाईँले जुन फाइनल इयरमा गेम बनाएको भन्नुभएको थियो होइन लेक्चर भिडियोमा, फाइनल इयर प्रोजेक्टमा चाहिँ गेम बनाउँदाखेरि चाहिँ के बेनिफिट छ अथवा के डिमेरिट छ होइन, त्यसले गुड मार्क्स सिक्योर गर्न सक्छ त एआईको कम्पेरिटिभमा, एआई प्रोजेक्टको कम्पेरिटिभमा? सबभन्दा फर्स्ट एन्ड फरमोस्ट चाहिँ फाइनल इयर प्रोजेक्ट गर्दाखेरि चाहिँ फाइनल इयर प्रोजेक्टमा चाहिँ इफ मार्क्सको लागि नै गराएको हो भने चाहिँ, या आफूलाई के चाहिँ फाइनल इयर प्रोजेक्टले चाहिँ आफ्नो करियर सेट गर्न लगाएको हो कि या डुब्बै गर्न लगाएको हो कि, त्यो एउटा चाहिँ आफूले जहिले पनि माइन्डमा राख्नुपर्छ। मलाई चाहिँ एकदमै डिजाइनिङ मनपर्छ होइन। फाइनल इयर प्रोजेक्टमा चाहिँ अब हाम्रो एआई र के छ गेम डेभलपमेन्ट छ, तर म चाहिँ गेमको चाहिँ डिजाइनिङको चाहिँ प्रोजेक्ट के छ फाइनल इयर प्रोजेक्ट बनाउँछु भने चाहिँ अब त्यस्तो कुराहरू मिल्दैन कि, किनभने फाइनल इयर प्रोजेक्टमा चाहिँ त्यहाँ मेरो विचारमा चाहिँ इभन आफ्नो कलेजमा नि होला यो कुराहरू चाहिँ इन्क्लुड हुनैपर्छ। फर इक्जाम्पल अब डेभलपमेन्ट भएकै हुनुपर्छ, सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भएको हुनुपर्छ, अब डकुमेन्टेसन इनिसियल डकुमेन्टेसनदेखि लिएर सबै कुराहरू इन्क्लुड भएको हुन्छ। त्यो प्रोसेसहरू डकुमेन्टेसन एकदम राम्रो गरेको छ भने चाहिँ फाइनल इयर प्रोजेक्ट चाहिँ जे बनाउँदाखेरि पनि खासै प्रब्लम हुँदैन। गेम बनाओस् या एआई बनाओस् होइन के प्रब्लम हुँदैन, तर प्रोसेस फलो भएको हुनु पर्यो। अनि अर्को भनेको चाहिँ आफूलाई चाहिँ इन्ट्रेस्ट छ, म पछि गएर यसमै करियर सेट गर्छु, म यसमै चाहिँ फाइनल इयर प्रोजेक्ट गर्छु भने त्यो गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। किनभने चाहिँ इफ इन केस चाहिँ अब डकुमेन्टेसन ठिकै भयो, राम्रो भएन होइन, अब मार्क्स पनि ठिकै आयो, पास भयो, तर मेरो प्रोजेक्ट चाहिँ एकदम राम्रो छ, धेरैजनाले मन पराएको छ, त्यो चाहिँ आफ्नो लागि चाहिँ पोर्टफोलियो चाहिँ एकदम राम्रो पोर्टफोलियो हुन्छ। सो फाइनल इयर प्रोजेक्ट चाहिँ कलेज सकाउनलाई मात्र भनेर गऱ्यो भने चाहिँ अब त्यसले केही फाइदा गर्नेवाला छैन। अब हुन्छ नि बनायो आफ्नै हिसाबले बनायो, तर होइन यो मेरो फाइनल प्रोजेक्ट मेरो चाहिँ आफ्नो यो एउटा पोर्टफोलियो हुनेछ, यसले चाहिँ मेरो कतै पनि मैले जब गर्न जाँदाखेरि चाहिँ मैले यो प्रेजेन्ट गरेँ भने चाहिँ जब पाउने, जब सिक्योर गर्न चाहिँ एकदमै हाई चान्सेस हुन्छ। सो त्यही हिसाबले चाहिँ बनाउनु पर्ने हुन्छ। फाइनल इयर प्रोजेक्टको मार्क्स सिक्योर गर्नलाई चाहिँ डकुमेन्टेसन एकदम इम्पोर्टेन्ट छ। म त्यो चाहिँ एउटा भनिदिन्छु, डकुमेन्टेसन चाहिँ किनभने चाहिँ डकुमेन्टेसनको आधारमा चाहिँ मार्क्सहरू डिसाइड हुने भयो। अनि अर्को भनेको इफ फाइनल इयर प्रोजेक्ट सकेपछि चाहिँ जब अब आफूले जबको लागि एप्लाई गर्छ तब चाहिँ डकुमेन्टेसनहरू हेर्दैन, तब चाहिँ फाइनल प्रेजेन्टेसन कस्तो छ, यो गेम या कुनै एआईको चाहिँ मैले यसरी प्रेजेन्ट गरेको थिएँ, मैले यसरी यो कुराहरू बनाएको थिएँ भनेर चाहिँ प्रेजेन्टेसन चाहिँ जब गर्छ तब चाहिँ जब सिक्युरिटीको लागि चाहिँ एकदम राम्रो हुन्छ। सो दुइटै चाहिँ ब्यालेन्स मिलाएर चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ। सो यहाँ भएको धेरै जस्तोलाई थाहा पनि थिएन होला फाइनल इयरमा गेम पनि बनाउने छ भनेर। सो यु क्यान ट्राई द्याट है। सो अनि इफ एनीवन हेज एनी क्वेसन्स यु क्यान रेज योर ह्यान्ड or you can speak by turning on your mic. Anyone?
or you can type in the chats as well. So there's one question. Indie game भएपछि earning चाहिँ कसरी हुन्छ? सो अघि नै मोनिटाइजेसनको कुरा गर्दाखेरि मैले भनिहालेँ एउटा चाहिँ आफूले बनाएको गेम बेचेर भयो। बेचेर भन्दाखेरि मैले एउटा कुनै प्लेटफर्ममा हाल्यो, जस्तै अब गुगल प्ले स्टोर या एप्पल स्टोरमा चाहिँ हामीले गेम राख्दाखेरि कुनै कुनै गेमहरू फ्री हुँदैन, हामीले पैसा तिर्नुपर्ने हुन्छ। अब $5, $10, $1, $2 हेरी हेरी हुन्छ। सो एउटा चाहिँ बेचेर भयो गेम। अनि अर्को भनेको चाहिँ होइन अब बेचेर त कसले किनेर खेल्छ र टाइपको नै एउटा हुन्छ। अनि एउटा चाहिँ एडबाट, एड रेभेन्यूबाट। सो एड रेभेन्यूबाट चाहिँ कसरी गेम पैसा पाइन्छ भनेपछि जतिजना मान्छेहरूले हेऱ्यो, जति एड डिस्प्ले भयो, त्यही अनुसारको रेभेन्यू जेनेरेट हुन्छ। अनि त्यही रेभेन्यू जेनेरेट भएको चाहिँ आफ्नो एकाउन्टमा ट्रान्सफर हुन्छ। सो अब भनौँ न फर एक्जाम्पल मैले एउटा कुनै गेम बनाएँ, तर गेम चाहिँ खासै हिट भएन, मान्छेले हेर्दै हेर्दैन, त मलाई एड राखेको छु भनेपछि त्यसबाट अर्निङ केही पनि हुनेवाला छैन। तर त्यो गेम जुन कि अब जस्तै लुडोको गेम भनौँ, लुडो गेम हाम्रो लगभग 10 मिलियन्सभन्दा कति पुगिसकेको छैन। त्यो गेमबाट चाहिँ अर्निङहरू हुँदाखेरि चाहिँ एकदमै हुन्छ नि, मान्छेको जिन्दगी बन्ने टाइपको पनि पैसा कमाउन सकिन्छ। सो त्यसमा चाहिँ त्यो बेचेर राखेको त्यो चाहिँ सबै एडबाट भयो। सो एडबाट पनि एड चाहिँ मोनिटाइजेसन र अनि त्यसपछि बेच्न राख्ने, त्यो दुइटाले चाहिँ हाम्रो अर्निङ चाहिँ हुनसक्छ। अर्को क्वेसन रहेछ, फ्ल्यापी बर्ड अनि फ्ल्यापी डग भएपछि एउटै नेम कोलिजन भयो अनि कन्सेप्ट नि नियरली सेम छ, त्यसमा कपिराइट लागेको छैन आई गेस। अब यस्तै भयो, गुगलले चाहिँ यसरी काम गरिरहेको छ कि अहिले चाहिँ पहिला चाहिँ कस्तो भने चाहिँ फ्ल्यापी बर्ड राखे, अर्कोले फ्ल्यापी बर्ड्स भनेर राखिदिए पनि कपिराइट लाग्दैन। अहिले चाहिँ यस्तो स्ट्रिक्ट गरेको छ कि फ्ल्यापी बर्ड या फ्ल्यापी बर्ड्स राख्यो भने पनि होइन त्यो कपिराइट लाग्ने हिसाबले उनीहरूको अहिले एकदमै स्ट्रिक्ट। त्यसैले गर्दा चाहिँ हामीले गुगलमा चाहिँ सबमिट गर्दाखेरि पनि एकदमै टाइम लगाउँछ, उनीहरूले सबै थ्रोली चेक गर्छ। अनि कन्सेप्ट पनि सेम छ होइन, अब ग्राफिक पनि लगभग सेम छ भनेपछि उनीहरूले चाहिँ कस्तो भने उनीहरूको चेकिङबाट पनि पास भयो। तर मार्केटमा गयो, तर एउटा पोइन्ट गएपछि कसैले कम्प्लेन गरे होइन, अब हामीले रिपोर्ट गर्न मिल्छ। अनि यो गेम त यसको हो होइन, यसले चाहिँ चोरेर यस्तो बनाएको हो भनेर कसैले रिपोर्ट गरिदियो भने त्यो चेकिङमा पर्छ इभेन्चुली। अनि जसको अरिजिनालिटी हो, जसको अरिजिनल हो उसले नै जित्छ। अनि सो त्यसले गर्दाखेरि चाहिँ यस्तो कपिराइटहरूकोमा चाहिँ त्यसरी चाहिँ सल्भ भइरहेको हुन्छ। सो म अब फ्ल्यापी बर्ड नै बनाउँछु, यही नाम राख्छु, यही क्यारेक्टर राख्छु भनेर आफूले कमर्सियल हिसाबले चाहिँ जानु पाइँदैन। सबभन्दा फर्स्टमा चाहिँ के भन्छ, कमर्सियल्ली जाँदाखेरि चाहिँ कपिराइटको चाहिँ एकदमै इस्यु चाहिँ हुन्छ नि। एड एज इन गेम एड कस्तो टाइपको एड भनेर भनिरहेको छ? एड भन्नाले चाहिँ हामीले चाहिँ इन गेम एडहरू नै भन्न खोजेको हो। जस्तो कि हामीले अब इक्जाम्पलको दिँदाखेरि क्यान्डी क्रसमा चाहिँ लाइफ सकिन्छ, लाइफ सकिँदाखेरि हामीले चाहिँ सर्टेन के छ एड हेरेपछि एउटा मुभ या त्यस्तो आउँछ, एक्स्ट्रा आउँछ। सो एड पनि डिफ्रेन्ट टाइप अफ एड हुन्छ। कुन चाहिँ स्किप गर्न मिल्ने एड हुन्छ, जसले चाहिँ अब गेम सकिने बित्तिकै एकछिन एड आउँछ, हामीले चाहिँ फ्यु सेकेन्ड्स हेरेर चाहिँ स्किप गर्न मिल्छ। कुनै कुनै चाहिँ स्किप गर्न मिल्दैन, स्किप त्यो एड हेर्नैपर्छ। सो डिफ्रेन्ट टाइप अफ एड्सहरू हुन्छ। त्यो डिफ्रेन्ट टाइप अफ एडबाट चाहिँ डिफ्रेन्ट टाइप अफ रेभेन्यूहरू जेनेरेट हुन्छ। अनि मैले चाहिँ अब के छ गेम बनाएँ तर म कोका कोलाको एड हाल्छु होइन, त्यस्तो टाइपको भन्नु खोजेको होइन कि त्यो चाहिँ आफैले जुन त्यो एड हामीले जुन कम्पनीसँग हामीले टाइअप गरेको छ, हामीले जुन जसको चाहिँ हामीले कोडहरू युज गरेको छ, तिनीहरूले चाहिँ आफैले जेनेरेट गरेको एड हुन्छ। हामीले त्यो एडमा के कन्ट्रोल हुँदैन। अनि इन गेम मनीहरूले पनि अन गर्न अन चाहिँ कसरी भइरहेको हुन्छ? इन गेम मनीहरू पनि हुन्छ, जस्तै अब प्लेयर्सहरूले किनेका हुन्छ, त्यसमा के कस्तो हुन्छ? यस त्यो मैले मेन्सन गरेँ। सो इन गेममा चाहिँ त्यस्तै जस्तै कि अब लाइफहरू किन्दाखेरि या कुनै पावरहरू किन्दाखेरि पनि त्यसरी त्यो त एकदम सिम्पल ट्रान्जेक्सनहरू नै हुन्छ। अब हामीले कुनै एउटा अनलाइन सपिङ गराए जस्तै सेमै भयो, हामीले चाहिँ लाइफहरू किन्दाखेरि अब पैसा तिर्यो, मैले यति कोइन्सहरू पायो या यति लाइफ्सहरू पायो। सो त्यो त एकदमै सिम्पल वे अफ ट्रान्जेक्सन नै भयो। अनि त्यसमा पनि हामीले जब अब
कुन चाहिँ पेमेन्ट गेटवे युज गरेको छ या कुन चाहिँ हुन्छ नि अब प्लेटफर्म युज गरेको छ त्यसमा उनीहरूको आफ्नो कट चाहिँ काट्छ नि सो त्यो कटिसकेपछि अनि हाम्रो एकाउन्टमा चाहिँ डिपोजिट हुन्छ सबै अर्को क्वेसन्स आएको रहेछ वाट माइट बी द हार्डेस्ट पार्ट अफ द जब एज डेभलपर अब हार्डेस्ट पार्ट भनेपछि चाहिँ यो चाहिँ कस्तो एकदमै भेग टाइपको क्वेसन भयो किनभने चाहिँ इफ यु आर रियली गुड प्रोग्रामर या आफूलाई चाहिँ एकदम राम्रो नलेज छ लजिकहरू एकदम आउँछ भने अब त्यो कुनै पनि पार्ट चाहिँ हार्ड लाग्दैन या इन्ट्रेस्ट छ भने हार्ड लाग्दैन रिसोर्सेसहरू अनलाइन मजाले भेटाइन्छ अनि आफूलाई अब खासै आइडिया छैन होइन भर्खर सिकिरहेको छु भने चाहिँ सबै कुराहरू हार्ड लाग्छ तर ओभरअल गेम डेभलपमेन्टमा चाहिँ जब कुरा काम गर्दाखेरि चाहिँ कुन चाहिँ पार्टमा चाहिँ धेरै जस्तो डेभलपर अड्किन्छ भने चाहिँ म चाहिँ भन्छु चाहिँ एआईमा जब चाहिँ एआईको कुरा आउँछ कसरी चाहिँ किन चाहिँ हामीले चाहिँ एज अ ह्युमन जस्तै सोच्नलाई चाहिँ कम्प्युटरलाई प्रोग्रामिङ गरेर आउँछ सो म चाहिँ के छ एआई पार्टमा चाहिँ सबभन्दा गाह्रो छ भनेर भन्छु पुरै Okay, there's another question. Why C++ language is more preferred for game development? सबभन्दा फर्स्टमा चाहिँ सिक्न सजिलो C++ अनि अर्को भनेको चाहिँ यसको चाहिँ अब कस्तो चाहिँ मार्केट भ्याल्युमा चाहिँ एकदमै राम्रो छ अब पर्सनल ओपिनियन पनि हो होइन तर सिक्न सजिलो मार्केट भ्याल्यु अनि धेरै प्लेटफर्ममा युज हुने भएकोले चाहिँ C++ चाहिँ एकदमै धेरै जस्तो मान्छेहरूले यो रेकमेन्ड गरेर आउँछ डेभलपरहरूले पनि Any other questions, please? Online game को सर्भर गेम डेभलपरले बनाउन पर्छ कि अलरेडी सर्भर हुन्छ लाइक पब्जी मोबाइलको नेपालको लागि इन्डोनेसियन और भियतनाम सर्भर अनि सर्भर पनि बाई गर्नुपर्छ गेम डेभलपरले भनिसक्यो या अफकोर्स सो अघि नै मैले भनिहालेँ गेम डेभलपमेन्ट जब हुन्छ तब हामीले यति कुराहरू रिसर्च गर्नुपर्ने हुन्छ किनभने चाहिँ हेर्दाखेरि सिम्पल जस्तो लाग्छ तर यसमा यति धेरै कम्पोनेन्टहरू पार्ट्सहरू चाहिँ क्लियर आउँछ जो सर्भरकै कुरा आउँदाखेरि पनि अफकोर्स त्यो सर्भरहरू पनि हामीले किन्नुपर्ने हुन्छ एउटा चाहिँ सेयर सर्भरहरू पनि हामीले किन्न पाइन्छ होइन अब त्यो भनेको अब एज अ सेयर सर्भरमा चाहिँ अलिक स्लो हुन्छ तर अलिक सस्तो हुन्छ त्यसपछि चाहिँ अब गेमहरू चाहिँ एकदमै हेभी भयो या चाहिँ धेरै मान्छेहरूले खेल्न थालेपछि तब चाहिँ अनि डेडिकेटेड सर्भरहरू लिनुपर्ने हुन्छ डेडिकेटेड सर्भर चाहिँ एकदमै एक्सपेन्सिभ पनि हुन्छ सो स्टार्टिङको लागि चाहिँ फ्री सर्भरहरू या यस्तो के छ सेयर सर्भरहरू हामीले के छ किनेर चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ अब नेपालको लागि इन्डोनेसियन सर्भर अनि यसको लागि यसको सर्भर भने त्यही कुराहरू नै हो कि जस्तो कि हाम्रो युट्युबकै एउटा अल्गोरिदम युट्युबकै एउटा काम गर्ने एउटा भनौँ न युट्युब पहिला फ्यु इयर्स अगाडि नेपालमा एकदम स्लो चल्थ्यो किनभने चाहिँ नेपालमा सर्भर थिएन अनि अब नेपालमा नि आफ्नै एउटा लोकल सर्भर बनाएको छ सो त्यसले गर्दा युट्युबले यस्तो फास्ट चल्छ होइन गुगलको आफ्नै सर्भर छ अनि त्यसले गर्दा फास्ट चल्छ त्यही अनुसारको जस्तै हाम्रो अब गेम बनायो तर इन्डियामा एकदम चल्यो भने चाहिँ हामीले नेपालको सर्भरबाट इन्डियामा गर्नुभन्दा चाहिँ इन्डियन के सर्भर किनेर चाहिँ इन्डियामा चाहिँ हामीले पब्लिस गर्दाखेरि चाहिँ होइन इन्डियन भ्युवर्सहरूलाई एकदम सजिलो हुन्छ त्यस्तो हिसाबले चाहिँ काम गरेर आउँछ अफकोर्स सर्भर चाहिँ किन्नै पर्छ हामीले There's one another question. Opinion in game dev in VR, virtual reality. अब यस्तो छ कि VR इज लाइक नेक्स्ट लेभलको हाम्रो चाहिँ अब नेक्स्ट बिग थिङ हुने चाहिँ एकदमै चान्सेस छ होइन हुने पनि हुन्छ किन चाहिँ अब जसरी यो राइज भइरहेछ जसरी मान्छेले इन्ट्रेस्ट देखाएर जसरी अब प्लेटफर्महरू डेभलप भइरहेछ जसरी अब गेम कन्सोलहरू पनि यसमा ढल्किँदै गइरहेछ अनि ठुल्ठुलो कम्पनीहरू पनि भिआरमा चाहिँ इन्भेस्ट गरिरहेछ सो भिआर इज समथिङ टु हुन्छ नि अब मान्छेहरूले चाहिँ नेक्स्ट आफ्नो करियर एकदम राम्रो बनाउँछ भिआरमा चाहिँ रिसर्च गरेर मलाई यो भिआरमा यो कुरा सिक्छु भनेर गर्दा एकदम राम्रो छ म चाहिँ भिआर इज समथिङ लाइक नेक्स्ट बिग थिङ नै भन्छु अहिले सो मेरो ओपिनियन त्यस्तो छ Does one need the knowledge of coding to be a game designer? I guess this question is already answered. Yes, of course. फुल्ली अब एकदमै हार्ड कोडर चाहिँ हुनु पर्दैन तर बेसिक नलेज चाहिँ हुनुपर्छ किनभने यो कुरा चाहिँ गेम डेभलपमेन्टमा चाहिँ यो पोसिबल छ कि छैन मैले अब कुनै एउटा गेम डिजाइन बनाएँ तर यो गेम डेभलपमेन्टमा चाहिँ पोसिबलै छैन भने डिजाइन गर्ने मान्छेको डिजाइन सबै वेस्ट जान्छ सो नलेज चाहिँ हुनुपर्ने चाहिँ जरुरत छ or बेसिक नलेज मात्रै भयो नि हुन्छ बेसिक नलेज भयो पनि हुन्छ अनि यस्तो हुन्छ कि
तर सबैलाई चाहिँ नलेज चाहिँ हुँदैन, तर डकुमेन्टेसनहरू चाहिँ एउटा प्रोभाइड गराएको छ। सो कुनै पनि चिजहरू गेम डेभलपमेन्ट गर्दाखेरि चाहिँ एउटा डिस्कसन यस्तै हाम्रो के छ यस्तो मिटिङहरू चाहिँ हुनु नै पर्छ। अनि के बनाइरहेको छ, के पोसिबल छ, के काम हो, टास्क लिस्टदेखि लिएर सबै चाहिँ कुराहरू पहिले नै हुनुपर्ने हुन्छ। सो बेसिक नलेज भयो भने चाहिँ कसले के कुरा गरिरहेको छ त्यसको चाहिँ आइडिया हुन्छ। सो आइडिया नै छैन भने चाहिँ अब प्रोग्रामिङ ल्याङ्ग्वेज बोल्न थालेपछि डिजाइनरलाई केही थाहा नै भएन भने चाहिँ उसले डिजाइन बनाएको सबै हुन्छ। नलेज चाहिँ हुन्छ, बेसिक नलेज सम्बन्धी। सो कसैलाई एनिमेसनमा एकदम इन्ट्रेस्ट छ भने कुन प्लेटफर्मबाट चाहिँ स्टार्ट गर्दा हुन्छ, अथवा कसैलाई एसेट्स बनाउनु मन लाग्छ भने होइन कुन प्लेटफर्म चाहिँ युज गर्दा हुन्छ एज अ बिगिनर? सो एनिमेसनको कुरा गर्दाखेरि अब एनिमेसन पनि डिफ्रेन्ट अब केमा युज हुने, अब गेममै युज हुने एनिमेसन हो भने चाहिँ हामीले के छ 3D म्याक्सहरू, मायाहरू, ब्लेन्डरहरू डिफ्रेन्ट सफ्टवेयरहरू छ। तिनीहरूबाट चाहिँ युनिटी अनि अनरियलमा चाहिँ हामीले एक्सपोर्टहरू गर्न मिल्छ। सो तिनीहरू चाहिँ युज गर्दाखेरि चाहिँ बेटर भयो। अब एज अ त्यो एनिमेसन तर मुभी कन्टेक्स्टमा चाहिँ जाने यस्तो भनेपछि त्यो चाहिँ फेरि डिफ्रेन्ट नै हुन्छ। अनि एउटा कुरा चाहिँ के भने चाहिँ गेम डेभलपमेन्टको एनिमेसन र अरू डिफ्रेन्ट के छ मुभिजहरूको या अनलाइनको एनिमेसन चाहिँ कम्प्लिटली डिफ्रेन्ट हुन्छ। किनकि गेम डेभलपमेन्टमा चाहिँ जहिले पनि एउटा अप्टिमाइजेसन चाहिँ जहिले पनि गर्नुपर्ने हुन्छ। There is one other question. Can you please suggest any online classes where one can learn about basic coding? It's basically for those who are not from IT background. अब अनलाइन क्लासेस एज अ के सिक्नलाई बेसिक कोडिङ भन्दाखेरि अब एउटा के छ वे त समात्नु पर्यो जसले कि म होइन बेसिक कोडिङ फर गेमिङ, बेसिक कोडिङ फर वेबसाइट, बेसिक कोडिङ फर समथिङ लाइक हुन्छ नि सफ्टवेयर डेभलपमेन्ट के को लागि हो, अब त्यसमा डिपेन्ड हुन्छ। अब अनलाइन क्लासेसहरू चाहिँ अब म एउटा चाहिँ के हुन्छ अनलाइन क्लासेस पनि यति धेरै छ कि अब कसैलाई कसैको स्वर एकदम मनपर्छ होइन, कसैले सिकाएर एकदम मनपर्छ, कसैलाई चाहिँ भिजुअली एकदम राम्रो सिकाइरहेको एकदम राम्रो लाग्छ। सो कसैले डिफ्रेन्ट अनलाइन च्यानलहरूको लागि चाहिँ के डिफ्रेन्ट आफ्नो पर्सनल हुन्छ। सो गेम डिजाइनिङको लागि हो भने चाहिँ गेम डेभ एचक्यू भन्ने चाहिँ हेडक्वार्टर भन्ने एउटा छ, तिनीहरूको आफ्नै एउटा के छ ट्युटोरियल पनि साइट पनि छ जसलाई। सो उनीहरूको चाहिँ एज अ गेम डेभलपमेन्टको उनीहरूको फुल प्याकेज नै छ जसलाई। सो गेम डेभलपमेन्ट एचक्यू भन्ने चाहिँ हेडक्वार्टर समथिङ के भन्ने छ तिनीहरू चाहिँ म अलि रेकमेन्ड गर्छु। ओके, इन गेम पर्चेसको रेट चाहिँ कसरी फिक्स गरेको हुन्छ? लाइक पब्जीमा रोयल पासको कस्ट 600 UC नै हुन्छ, यो डेभलपरले आफै विस राख्ने हो भने सोध्यो। या अफकोर्स त्यो इन गेमको चाहिँ डेभलपरहरूले नै डिसाइड गरेको हुन्छ, किनभने उनीहरूले मार्केट रिसर्च गरेको हुन्छ कि फर्स्टमै चाहिँ यति पैसा हाल्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ किन्न हुन्छ, अफोर्डेबल हुन्छ, मान्छेले खेल्छन्, उनीहरूले चाहिँ गर्छन्। अब त्यो आइटम्सहरू रेटहरू चाहिँ सबै त्यो डेभलपर भन्दाखेरि पनि अर्गनाइजेसन या टिमले चाहिँ डिसाइड गरेको हुन्छ। किनभने चाहिँ डेभलपरले चाहिँ कोडिङ गर्ने हो, यो हाल्ने भने डिसाइड भएको चाहिँ हाल्ने हुन्छ। सो त्यो चाहिँ एज अ सबै रिसर्च भएको फाइनल डाटा भइसकेपछि त्यसको आधारमा चाहिँ सेट गरेर हुन्छ। Any other questions? You can turn on your mic as well if you want to ask. Anyone? I guess there's no more questions. Okay, there's one question. Game develop भइसकेपछि सबै क्रेडिट अर्गनाइजेसनले लिन्छ कि डेभलपरले पनि पाउँछ? अब इट डिपेन्ड्स, अब कसले चाहिँ बनाएको हो, जस्तै कसले इन्भेस्ट गरेको या कसको आइडिया हो, या फर्स्टमा यो प्रोजेक्ट स्टार्ट हुँदाखेरि नि त्यो चाहिँ डिसाइड गर्नु चाहिँ जरुरत हुन्छ। अब यो कुरा चाहिँ अब गेम डेभलपमेन्ट मात्र नभएको होइन, जे कुरा गर्दाखेरि पनि इभन अब टिम ग्रुपवाला प्रोजेक्टै होस् या जे पनि हुनसक्छ नि, यो चाहिँ कसकोमा चाहिँ क्रेडिट हुन्छ या कसले चाहिँ यसलाई चाहिँ आफ्नो नाममा गर्छ भनेर चाहिँ पहिले नि डिसाइड गर्दाखेरि चाहिँ राम्रो हुन्छ। सो अब गेम डेभलप भइसकेपछि चाहिँ
अर्गनाइजेसनले डेभलपरलाई चाहिँ स्यालेरी दिएर चाहिँ गराइरहेको छ भनेपछि चाहिँ अफकोर्स त्यो अर्गनाइजेसनकै हुन्छ, किनकि फुल अन इन्भेस्टमेन्ट अर्गनाइजेसन गर्ने भयो। तर कुनै कुनै चाहिँ अर्गनाइजेसन के गर्छ भने आउटसोर्स गरिरहेको हुन्छ, अनि आउटसोर्स गर्नेहरूले चाहिँ यो चाहिँ हाम्रो इन्टरनल हुन्छ, तर यसमा चाहिँ कतै पनि नाम चाहिँ मेन्सन हुँदैन, तर उनीहरूलाई चाहिँ डेभलपमेन्ट फिजहरू सबै दिइरहेको हुन्छ, सबै कुराहरू प्रोभाइड गरिरहेको हुन्छ। अनि त्यो चाहिँ जसले चाहिँ फाइनल चाहिँ अब मेरो नाममा हुन्छ भने सो उसको चाहिँ क्रेडिट हुन्छ। अब यो चाहिँ कस्तो भनेपछि डेभलपरलाई चाहिँ एज अ डेभलपर भनेर चाहिँ नाम मात्र क्रेडिट भन्ने हिसाबले भने हो भने चाहिँ उसले चाहिँ अब कुनै वेबसाइटमा या कुनै ब्लगमा कुनै न्युजमा मेन्सन गरेको छ त्यति मात्रै हुने भयो। त्यो बाहेक चाहिँ मोनिटरी वाइजले चाहिँ भन्न खोजेको या क्रेडिट भन्न खोजेको हो भने चाहिँ मोनिटरी वाइजले चाहिँ पहिले नै उनीहरूको अब कन्ट्र्याक्टमा के छ त्यही अनुसारको हुन्छ। अब कुनै कुनैहरू चाहिँ मैले सुनेको छ अब डेभलपमेन्ट गर्दाखेरि पर्सेन्टेज हिसाबले पनि पेमेन्ट गरेर हुन्छ, जस्तै अब यो गेम चल्यो या मैले सर्टेन क्रेडिटहरू या पर्सेन्टेज हिसाबले चाहिँ उसलाई पार्टनरसिप हुन्छ भने चाहिँ त्यसरी पनि काम गरेर हुन्छ। डिफ्रेन्टको डिफ्रेन्ट नै हुन्छ। So as a student, if I want to begin my career in game development, what do I need to do? Or जस्तै मैले ओपन सोर्समै कन्ट्रिब्युट गर्नुपर्ने हो कि अथवा मेरो गेमहरू बनाएर गिट हबतिर पुस्टहरू गरेर अथवा सिभी स्ट्रङ गर्नुपर्ने हो कि? एनी रेकमेन्डेसन सर? म चाहिँ सबभन्दा फर्स्टमा चाहिँ एउटा चाहिँ के हुन्छ नि आफूलाई चाहिँ एउटा चाहिँ इन्ट्रेस्ट केमा छ अनि इन्ट्रेस्टको अनुसारले चाहिँ फलो गर्ने हो। अनि अब डिफ्रेन्ट प्रोसेस छ, जसले अब कस्तो मैले आफ्नो भने जस्तै गिटहबमा राखेर आफ्नो एउटा प्रोफाइल बनाएर त्यसो गर्ने। सो आफ्नो पर्सनल ओपिनियन हो। म चाहिँ सजेस्ट चाहिँ के गर्छु भनेपछि फाइनल इयर प्रोजेक्टमा चाहिँ फोकस भएर चाहिँ गर्दाखेरि चाहिँ हाम्रो किन चाहिँ एउटा चाहिँ सिक्न पनि सिकिरहेको हुन्छ अनि फाइनल इयर प्रोजेक्ट पनि कम्प्लिट भइरहेको हुन्छ। पछि गएर चाहिँ यो फाइनल प्रोजेक्ट चाहिँ हाम्रो कुनै पनि जबको लागि चाहिँ हामीले प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। सो अनलाइन पनि प्रेजेन्टेसन अनलाइन पनि गिटहबमा यिनीहरूमा राख्दाखेरि पनि एउटा राम्रो चाहिँ हो होइन। डिफ्रेन्ट प्लेटफर्महरूमा चाहिँ हामीले प्रेजेन्टेसन गर्दाखेरि राम्रो हो, तर एफआइपी फोकस भएर गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अहिलेको स्टुडेन्टहरूलाई चाहिँ म सजेसन त्यही दिन्छु। So anyone has more questions? Okay, let's make a last question then. Okay, yeah. It has been too long. Okay, one final question. Anyone? I guess not. सबैजना Okay. So there's no more questions. So thank you so much, Dipesh sir, for your time. It has been a wonderful time with you. And thank you so much, creator community, for taking me as a moderator. Now I would like to pass on to Pratima. Thank you. Now we are almost at the end of the session. First of all, we would like to thank our speaker, Mr. Dipesh Maharajan, now for sharing his thoughts and answering all the doubt regarding the topic. So at the end, Sir Dipesh would like to add some suggestions. Please feel free to do so, sir. So my suggestion for the like student अब जुन जर्नी आफूहरूले अलि लिइरहेछ एज अ स्टुडेन्ट एज अ डेभलपमेन्ट अब एज अ के हुन्छ म डिजाइन बन्ने कि डेभलपर बन्ने कि के बन्ने भनेर चाहिँ एउटा हुन्छ जुन कि मैले आफ्नो हिसाबले पास गरिसकेको छु। सो मेरो सजेसन के चाहिँ मैले अघि भनेको थिएँ आफूलाई प्यासन के छ, आफूलाई इन्ट्रेस्ट के छ अनि आफूलाई के छ पछि गएर चाहिँ के बन्ने हो एउटा रिसर्च चाहिँ जहिले पनि एकदमै राम्ररी गर्दाखेरि चाहिँ अनि बेटर हुन्छ। सो त्यो भइसकेपछि चाहिँ अनि यो गाह्रो हुन्छ कि क्या हो भनेर कहिले दिमागमा आउँदैन कि चाहिँ आफ्नो इन्ट्रेस्ट भइसकेपछि आफ्नै बाटो आफै खुल्दै जान्छ। सो बेस्ट अफ लक फर अल द स्टुडेन्ट्स होइन। अब अनलाइन क्लासेसहरू भएर चाहिँ अब यसलाई चाहिँ एज अ अपर्च्युनिटी लिएर चाहिँ गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ सिक्न सकिन्छ। सो म चाहिँ त्यही भन्छु, फलो योर ड्रिम्स भन्छ। थ्याङ्क यू सर। अनि फिडब्याक फर्म चाहिँ सँगसँगै त्यहाँ
च्याट सेक्सनमा छ होइन, सबजनाले पढ्दै गर अनि and we'd also like to thank our moderator, Mr. Rohit Lama, for carrying out the session. As an appreciation for the time by our speaker and moderator, we would like to provide them a small token of love. But unfortunately, we cannot do it right now. But hopefully, as soon as college starts, we'll organize a small event for this. So just like me, I hope you guys have also found this session very helpful. Before ending this session, I would like to thank you all for attending this session. I'd also like I would also like to thank our host Kritika ma'am for initiating and hosting this amazing session. So this event is organized and managed by Creators Community, a part of Herald DevGroups. So if you guys are interested in UI design, do join UI Visual Community. If you wish to become a game developer, do get connected through Game Community. If you guys are interested in AI, do join AI Community. And finally, we are the Creators Community, and we believe that every problem can be solved through entrepreneurship and research. So if you wish to get connected with us, to join our community. And if you guys also have any ideas regarding an event वा केही एप्लिकेसनहरुमा केही आइडियाजहरु छ भने हैन, हाम्रो एउटा आस्क फर प्रपोजल भनेर एउटा फर्म छ. सो यु क्यान फिल दैट फर्म जुन चाहिँ हाम्रो वेबसाइटमा हामीले हालेको छ. वेबसाइट चाहिँ हामीले च्याट सेक्सनमा लिंक राखेको छ अनि हामीले गरेको अरु कामहरु पनि सबै हामीले वेबसाइटमा हालेको छ. सो यु क्यान चेक इट आउट. I think it's last अब यही सक्कम जस्तै छ. And if you guys have any queries about the communities, do email us. Email will be on the chat section. यति होला. Thank you. Thank you, sir. Okay, bye-bye. Thank you, everyone. Bye-bye. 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 Thank you so much. Bye. Okay, bye. Bye-bye. Bye-bye. Toast. A recording